एमसिक्रेमी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यो च्यानलमा तपाईहरुले विभिन्न किसिमको डिजाइनहरु तपाईहरुले हेर्न सक्नुहुन्छ र यहाँबाट सिक्न सक्नुहुन्छ। मैले यहाँबाट विभिन्न किसिमको डिजाइनहरु प्रस्तुत गरेको छु। ल्यान्डिङ पेजेस, सोशल मिडिया पोस्ट र अरु धेरै कुराहरु छ। बिगिनर्सको लागि मैले प्लेलिस्टहरु पनि तयार पारेर राखेको छु साथीहरु। आजको यस भिडियो ट्युटोरियल एउटा ल्यान्डिङ पेज डिजाइन कसरी गर्न सकिन्छ एडोब फोटोशपमा, त्यो पनि एकदम इफेक्टिभ र ब्युटिफुल तरिकाले म यहाँहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। सिधै म एडोब फोटोशपमा जान्छु। यो मैले इमेज लिएको छु नाइकको सुजको र उसको लोगो। सुरुमा म कन्ट्रोल एन गर्छु। अब ल्यान्डिङ पेज डिजाइन गर्दाखेरि विभिन्न साइजहरु दिएको हुन्छ। तपाईको डिजाइन गर्दाखेरि विभिन्न साइजहरु हुन्छ। त्यसरी नै म चाहिँ अहिले 920 by 1080 मा डिजाइन गर्न गइरहेको छु। चाहे अनुसार चेन्ज पनि गर्न सक्नुहुन्छ। मैले ल्यान्डिङ पेज डिजाइन भनेर नाम दिए 920 1080 राखे, रिजोल्युसन 300 राखे र ब्याकग्राउन्ड कलर वाइट राखेर क्रिएटमा क्लिक गर्दै यो हाम्रो आइसकेको छ। पहिले म यहाँ डिजाइनलाई तयार गर्छु। यहाँबाट म रेक्टेंगल शेप यसरी क्रिएट गरिसकेपछि यहाँबाट म ब्ल्याक कलर सिलेक्ट गर्छु। ब्ल्याक कलर सिलेक्ट गरेपछि यहाँबाट म फेरि यहाँ जान्छु शेपमा र यहाँबाट इलिप्स टुल सिलेक्ट गरेर यहाँबाट शिफ्ट थिचेर यसरी क्रिएट गर्छु। यतिमा राख्छु, इन्टर गर्छु। इन्टर गरेपछि यहाँ यो शेपमा हाम्रो देखेको छैन बिकज अफ सेम कलर है। यो क्रिएट गर्छु। यसरी यसमै परेको छ त्यही भएर यो नगरौँ। कन्ट्रोल जेड गर्नु होला। कन्ट्रोल जेड गरेपछि यसरी म सिलेक्ट गरेर यो शेप क्रिएट गरेर यसरी यहाँ शिफ्ट थिचेर क्रिएट गर्छु। त्यसपछि F7 थिच्छु। यहाँबाट हाम्रो बनिसकेको छ अर्कोमा र यहाँबाट यसरी एडजस्ट गरेर यहाँ राख्दिन्छु र यसरी यसलाई यतिकै ठुलो पार्दिन्छु र यहाँ यसरी राख्दिन्छु। यो भइसकेपछि अझै यसलाई सानो गरे म यसलाई डुप्लिकेट गर्छु। कन्ट्रोल जे लिएर कन्ट्रोल जे गरिसकेपछि यसलाई इन्क्रिज गर्छु कुना तानेर यसरी। त्यसपछि यसको पछाडि लान्छु इलिप्स 1 को र यहाँबाट कलर चेन्ज गरिदिन्छु। यहाँनेर म यसरी कलर चेन्ज गरिदिन्छु यसरी। ओके, यसरी चेन्ज गरेपछि दुईटैलाई सिलेक्ट गर्छु। अझै दुईटैलाई इन्क्रिज गरिदिन्छु यसरी। मलाई यति चाहिएको छ। इन्टर गर्छु। इन्टर गरेपछि फेरि यसलाई म डुप्लिकेट गर्छु। कन्ट्रोल जे गरेर कन्ट्रोल जे गरेपछि लेयर इलिप्स 1 कपी टुललाई म यहाँबाट सानो पार्छु अनि यसको कलर अझै चेन्ज गरिदिन्छु। ओके गरिदिन्छु। यसरी यहाँ यसरी म इन्क्रिज गरिदिन्छु र इन्टर गरिदिन्छु। इन्टर गरिसकेपछि अब यहाँ चाहिँ ध्यान दिनुपर्ने हाम्रो म यु शेप यु सिलेक्ट गरेर यहाँबाट दिन्छु र यसको फिललाई हटाइदिन्छु। फिल हटाइसकेपछि इन्ट स्ट्रोक भन्ने छ यसलाई क्लिक गर्छु। क्लिक गरेपछि यसको साइज यसरी बढाउँछु। हेर्न सक्नुहुन्छ साथीहरु यसरी बढाइदिन्छु। यसको कलर पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अझै डार्क चाहिएको भन्नुमा ओके गरिदिन्छु र यहाँ क्लिक गरेर हेर्छु। ठीक छ ठीक छ ठीक छ भनेपछि हाम्रो यहाँनेर म एउटा बटन क्रिएट गर्छु। बटन यहाँ क्रिएट गर्छु। शिफ्ट थिच्छु। यहाँ शिफ्ट नथिच्न पनि सक्नुहुन्छ। यहाँ यसरी सिम्पली एप्लाई पनि गरिदिन सक्नुहुन्छ। यहाँ भइसकेपछि यहाँनेर म राख्छु। यो राखिसकेपछि अब हामीले चाहिँ यहाँ टेक्स्ट लेख्छु अर्डर नाउ अथवा भिजिट मोड। म अहिले चाहिँ अर्डर नाउ यहाँ टाइप गरेर लेखिदिएको छु। अर्डर नाउ यसलाई क्यापिटलाइज ओ कन्ट्रोल ए फन्ट साइज स्मल कन्ट्रोल टी यहाँ डिस्टेन्सिङ घटाइदिए। ओके ठिक छ। यहाँबाट म यहाँ राखिदिन्छु। ओके अब यहाँनेर म यो शेपलाई सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि यहाँ F7 थिचेर यहाँबाट FX बटनमा गएर टप साइड हो यहाँ लगाइदिन्छु। म चाहिँ सिलेक्ट गरिसकेको छु। यो कलर भन्दा नि म यो कलर सिलेक्ट गर्छु। अझै रातो टाइपको। ओके ठिक छ किन ओके। इनर स्याडो पनि यहाँ चाहिँ म यही कलर सिलेक्ट गर्छु। ओके यहाँ चाहिँ यसरी म हल्का मात्र इफेक्ट हाल्छु। ओके यहाँ यसरी गरिसकेपछि तपाई के गर्न सक्नुहुन्छ। अब यति लगभग तयार भइसकेको छ। यहाँ चाहिँ म के गर्छु लोगो यो लोगो
यो लोगो भन्दा नि म यहाँबाट रहेको नाइकको लोगोको यहाँबाट सेलेक्ट गर्छु यहाँ चाहिँ ल्यान्डिङ पेजमा यसरी ड्रप एन्ड ड्र्याग गरिदिन्छु यहाँबाट सानो गर्छु यसरी इन्टर यहाँ म क्लिक गरेर यहाँबाट म कलर ओभरलेमा गएर यहाँ चाहिँ पुरै वाइट गर्छु ओके ठिक छ यहाँ यसरी गर्न सक्नुहुन्छ अब यो चाहिँ अझै सानो गरिदिन्छु यसलाई इन्टर यसलाई प्लेसमेन्ट राम्ररी गर्नु होला साथीहरू यसरी भइसकेपछि अब यसकै लाइनिङमा म यसरी म टेक्स्ट लेख्दैछु यहाँ चाहिँ म वाइट गर्छु कलरलाई यहाँ चाहिँ होम हामी होम कन्ट्रोल A फन्ट साइजलाई स्मल इन्टर अर्छु डुप्लिकेट गरेर टाइप टुल कन्ट्रोल A about us फेरि यहाँ जान्छु चेक प्राइस अथवा सर्च SERCH सर्च खाली ठाउँ अनि कन्ट्याक्ट अस कन्ट्याक्ट मात्रै म लेख्दैछु कन्ट्याक्ट TACT कन्ट्याक्ट यहाँ चाहिँ म लेख्दैछु वेयर ब्रान्ड न्यू फ्यासन अब फ्यासनलाई चाहिँ म के गर्छु यसलाई कन्ट्रोल X यसलाई अल्ट थिचेर यसरी डुप्लिकेट गर्छु टी थिच्छु कन्ट्रोल A कन्ट्रोल V फ्यासन कन्ट्रोल A यसको फन्ट चाहिँ चेन्ज गरिदिन्छु फेलिक्समा त्यसले चाहिँ स्टाइलिस लुक दिन्छ यहाँ चाहिँ कलर चाहिँ म अहिले रेड यसरी राख्छु ओके र यहाँबाट ब्रान्ड न्यूको प्लेसमेन्ट यसरी राखिदिन्छु यसको डिस्टेन्सिङ धेरै नै थोरै भएको छ यसको डिस्टेन्सिङ चेन्ज गरिदिनु होला फ्यासन ओके ब्रान्डको पनि हल्का ठुलो गरिदिउँ अब टेक्स्ट चाहिँ सानो लेख्दिउँ यहाँ चाहिँ सानो गरौँ फेरि म गोथामा युज गर्दैछु स्पोर्ट्स वेयर यसलाई चाहिँ यहाँ प्लेसमेन्ट गरेँ यसलाई यहाँ गरेँ ठ्याक्कै बिचमा पारेर ब्रान्ड न्यूलाई चाहिँ यहाँ प्लेसिङ गरिदिएँ हेर्न सक्नुहुन्छ लगभग तयारी भइसकेको छ अब यसको कलर पनि चेन्ज गरिदिन्छु सेम ए कलर ओके अब यहाँ चाहिँ इमेजलाई राखिदिउँ कन्ट्रोल टी यति गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ लुक बेग्लै आइसकेको छ अब यसलाई हामी चेन्ज पनि गर्न सक्छौँ F7 ग्रेडियन्ट ओभरले गरेर यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ ओके अब यसमा डार्क फ्रिन्ज पनि हाल्न सक्नुहुन्छ नोइज पनि एड गर्न सक्नुहुन्छ म चाहिँ गुगलबाट सिम्पली जान्छु गुगलबाट नोइज भनेर इमेज जान्छु इमेजमा गएर यहाँबाट कपी इमेज यहाँनिर पेस्ट गरिदिन्छु यहाँ यसरी ठुलो गरिदिन्छु इन्टर त्यसैले म ब्याकग्राउन्डभन्दा मुनि लैजान्छु यहाँनिर राख्छु यहाँ गइसकेपछि सिम्पली मल्टिप्लाई गरिदिन्छु अथवा स्क्रिनमा जाउँ
ओके ओपेसिटी घटाइदिउँ ओके अब चाहिँ केही लुक्स आएको छ यतिमा राखौँ हल्का बढाइदिउँ यतिमा राख्न सक्नुहुन्छ अनि यिनीहरूलाई पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईहरु कलर अनुसार यसरी ओके यसलाई पुरै म चेन्ज गर्दैछु ओके अब यहाँबाट चाहिँ हामी हल्का टेक्स्टहरु वेबसाइटको नाम लेख्न सक्नुहुन्छ website.com Control A Control T यहाँ डिस्टेन्सिङ अब यहाँनेर पनि थप्न सक्नुहुन्छ Control T T Control A sports wear Control A यहाँबाट कलर चेन्ज टु व्हाइट ओके यहाँबाट Control T यसको फ्लिप काउन्टर क्लकवाइज घुमाइदिनु होला यहाँ चाहिँ यसरी राख्दिन सक्नुहुन्छ स्पोर्ट्स वेयर टी लेख्नु होला इन्टर थिच्नु होला यहाँबाट टी दिएर यहाँबाट कन्ट्रोल ए गरेर कन्ट्रोल टी गरेर यो आउँछ यसरी तपाईहरु चेन्ज गर्न सक्नुहुन्छ यसरी हाम्रो ल्यान्डिङ पेज डिजाइन भइसकेको छ यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया हामीलाई प्रतिक्रिया जनाउला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने कृपया निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नु होला भिडियो हेर्दै नहुँमा धेरै धेरै धन्यवाद